प्राय सबै राजनीतिक दलहरूको मेनिफेस्टो अर्थात् घोषणापत्रमा हुने नेपालमा रेल गुडाउने सपना अहिलेसम्म पूरा हुन त ठाडाको कुरा हो, त्यो सपना देख्न पनि थालिएको छैन। देशमा विकासका गतिहरूलाई तीव्रता दिनका लागि सबैभन्दा बलियो हुनुपर्ने पूर्वाधार नै यातायात हो। यातायात सरल र सजिलो भएमा मानिसहरूको हिड्डुल बढ्छ र सामानहरूको आवत जावत पनि बढ्छ, जसले गर्दा देशको अर्थतन्त्र उखालो लाग्छ र देशैभरि फैलिन पाउँछ। नेपालमा अहिले चाइनासँगको केरुङ र काठमाडौँलाई जोड्ने रेल र भारतसँगको रक्सौल र काठमाडौँलाई जोड्ने रेलका साथसाथै काठमाडौँमा मेट्रो रेलहरू चलाउने कुराहरू पनि भइरहेका छन्। तर भएकै एउटा जनकपुरको रेल पनि अहिलेसम्म बेहुली जस्तै सजाएर राखिएको छ। आखिर किन देशकै गौरवका आयोजनामा सूचीकृत यी रेलवेका कामहरू अगाडि बढ्न सकिरहेका छैनन् त? हामीसँग जनशक्तिको अभाव छ या स्रोतको अभाव, जटिल भौगोलिक परिस्थितिले गर्दा हो या आफै आफैमा समन्वयको अभावले गर्दा? आउ जानौँ यस भिडियोमा। कुनै पनि आयोजनाहरूलाई सुरु गर्नका लागि सुरुमा इनिसिएसन फेज हुन्छ, जसमा पूर्व सम्भाव्यता अध्ययन यानि कि प्री फिजिबिलिटी स्टडी र विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर बनाउने गरिन्छ। त्यसपछि प्लानिङ फेज, कन्स्ट्रक्सन फेज र मोनिटरिङ एन्ड कन्ट्रोलिङका साथसाथै अन्तिममा कम्प्लिसन फेज हुन्छ, जसमा सबै आवश्यक कुराहरू आफूले प्लानिङ गरेको अनुसार नै काम गरेको नगरेको यकिन गरेर मात्रै त्यसलाई सञ्चालनमा ल्याइन्छ। यी प्रस्तावित अन्तर्देशीय रेलमार्ग परियोजनाको निर्माणकै लागि त छिमेकी देशको आर्थिक सहयोग लिनु अपरिहार्य नै हुन्छ, किनभने त्यसका लागि खरबौँ बजेट चाहिन्छ। तर करिब करिब 10-15 करोडमै हुन सक्ने पूर्व सम्भाव्यता अध्ययन र 1-2 अरबमै हुन सक्ने डिपिआर तयारीको काममा पनि विदेशीको मुख ताक्दा समस्या देखिन थालिएको छ। अनि बुझ्नुपर्ने कुरा के हो भने अन्तर्देशीय रेलमार्गको विषयहरू प्राविधिक मात्रै होइनन्, भू राजनीतिक र रणनीतिक पनि हुन्छन्। अहिले आफ्नै स्रोतबाट अध्ययन गर्न सकियो भने रेलमार्गलाई हाम्रो आवश्यकता र राष्ट्रिय हित अनुसार बनाउन सकिन्छ। तर डिपिआर बनाउने जस्ता कामहरूमा पनि अरूमा निर्भर हुँदा काममा ढिलाइ त हुन्छ नै र भइरहेको पनि छ, र भविष्यमा नेपालको भन्दा बढी अरूको भू राजनीतिक स्वार्थ अनुसार रेलमार्ग बन्ने खतरा पनि हुन सक्छ। उदाहरणका लागि पूर्वाधारविद डाक्टर आचार्यका अनुसार चीनबाट जोडिने रेलमार्ग केरुङबाट भन्दा पनि तातोपानीबाट ल्याउँदा 150 किलोमिटर छोटिने सम्भावना हुन्थ्यो, तर चीनले नै प्रारम्भिक अध्ययनमा केरुङदेखि काठमाडौँको प्रस्ताव गरेको छ। अनि अर्को कुरा, हामीले अध्ययनको काम आफ्नै स्रोतबाट गराउँदा देशका इन्जिनियरहरूले विदेशी विज्ञ टिमसँग काम गर्ने मौका पाउँछन् तथा त्यसले सिप र प्रविधि हस्तान्तरणमा पनि सहयोग पुग्छ। यसरी काम गर्दा हाम्रो आवश्यकता र सम्भावना जे हो त्यसै अनुसार रेलमार्गको प्राविधिक विषय टुङ्ग्याउन सकिन्छ। तसर्थ अन्तर्देशीय रेलमार्गको अध्ययन आफ्नै स्रोतबाट गर्दा बढी लाभ हुने देखिन्छ। तर के जनशक्ति छ त नेपालमा? नेपालमा रेलवे प्रविधि बुझ्ने जनशक्तिको अभाव त अवश्य नै छ। रेलमार्ग अध्ययन र प्राविधिक प्रतिवेदन विश्लेषणका लागि विशेष विज्ञहरू पनि छैनन्। सरकारले रेलवे इन्जिनियरिङ पढ्न चीन पठाएका केही इन्जिनियरहरू पनि फर्किएर सडक विभागमै काम गरिरहेका छन्। यसमा भने सरकार नराम्ररी चुकेको छ, किनभने रेलवेको बहस सुरु भएको करिब 2064 सालदेखि नै हो, तर ती बहसहरू चुनाव जित्नका लागि मात्रै प्रयोग भए अनि त्यसका लागि कुनै पनि प्रकारको प्लानिङ गरिएन। नत्र भने अहिले 10 वर्षसम्म हामीले रेलको स्तरीय जनशक्तिको एउटा टिम त मजाले तयार गर्न सक्थ्यौँ। भएका इन्जिनियरहरूले सिक्ने, नयाँ जनशक्ति विकास गर्ने र देशको आवश्यकता अनुसार रेलमार्ग बनाउने कुरालाई फोकस गरिएको भए अहिले यसरी परनिर्भरता बढ्दै जाने थिएन। बेलैमा बुद्धि पुगेन भने पनि अहिलेको अभाव पूर्तिका लागि सरकारले इन्टरनेसनल युनियन अफ रेलवेजबाट स्वतन्त्र विज्ञहरू मगाएर आफ्नो आवश्यकता अनुसार रेलमार्गको अध्ययन अगाडि बढाउन सक्ने विकल्प भने छ। यी दुई अन्तर्देशीय रेलमार्ग आयोजनामा चाइनाले कोरोना भाइरसको कारण देखाएर डिपिआर गर्ने टोली पठाएको छैन भने भारततर्फ अर्कै विवाद चलिरहेछ, गेजको विवाद। सरकारले देशभर बन्ने रेलवे लाइन स्ट्यान्डर्ड गेजमा बनाउने नीति लिएको छ, तर भारतले स्ट्यान्डर्ड गेज प्रविधि र प्राविधिक विज्ञता आफूसँग नभएको भन्दै रक्सौल र काठमाडौँको रेलमार्गलाई ब्रड गेज प्रविधिमा बनाउनु पर्ने अडान लिएको थियो। यो स्ट्यान्डर्ड गेज र ब्रड गेजमा बेसिक भिन्नता भने त्यसको विड्थमा हुन्छ। स्ट्यान्डर्ड गेजमा ट्र्याकको विड्थ 1435 मिलिमिटरको हुन्छ भने ब्रड गेजमा त्योभन्दा बढी हुन्छ र देशै पिच्छे फरक फरक पनि हुने गर्छ। यी दुई गेज मध्ये स्ट्यान्डर्ड गेजलाई नयाँ र एडभान्स्ड मानिन्छ, किनभने प्राय हाई स्पिड रेलहरू यसै गेजमा आधारित रहेर बनेका हुन्छन् र यसमा लो टर्निङ रेडियस हुने हुँदा ट्रेनलाई जस्तोसुकै भौगोलिक परिस्थितिमा पनि मोडिन सजिलो हुन्छ। योभन्दा पनि महत्त्वपूर्ण कुरा, अहिले स्ट्यान्डर्ड गेजमा रेलवे बनाएपछि नेपालसँग भविष्यमा रेल तथा त्यसका पार्ट्सहरू किन्नका लागि पनि धेरै अप्सनहरू हुनेछन्। तर फेरि ब्रड गेजमै रेलवे निर्माण गर्दा हामीले त्यो मौका पनि गुमाउनेछौँ। अझ चाइनाले स्ट्यान्डर्ड गेजमै डिपिआर तयार गर्ने भनेर सम्झौता गरेको छ। यस्तोमा भारतले ब्रड गेजमा बनायो भने भविष्यमा ब्रेक अफ गेज जस्ता समस्याहरू देखिनेछन्।
ब्रेकअप गेज भनेको छुट्टा छुट्टै गेजहरू एक ठाउँमा मिल्यो भने यताको रेल उता जान सक्दैन र उताको रेल यता आउन सक्दैन। अनि के फाइदा त यस्तो भएमा? अब दुःखको कुरा के छ भने भौतिक पूर्वाधार मन्त्रालयले भारतले आफूसँग हुँदै नभएको प्रविधिमा डिपिआर गर्न नसकिने भनेपछि ब्रडगेजमै एमओयू गर्न लागि हो भनेर जानकारी दिएको छ। एमओयू भन्नाले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ हो, जुन चाहिँ एउटा एग्रिमेन्ट हो दुई पक्षको बिचमा के गर्ने र के नगर्ने भनेर। हालाकि यो एमओयू मन्त्री परिषदबाट भने स्वीकृत भइसकेको छैन। एमओयू हस्ताक्षर भएपछि मात्रै भारतीय पक्ष अध्ययनका लागि फिल्डमा आउनेछ। अहिले पुरा विश्व नै प्रविधिले अगाडि बढिरहेको छ। विश्वभरि नै यातायातको क्षेत्रमा हाइपरलुप, बुलेट ट्रेन जस्ता प्रविधिहरू आइसकेका छन्। सधैँ नयाँ नयाँ प्रविधिहरू आइरहन्छन् र जसले नयाँ प्रविधिलाई चाँडै अप्नाउन सक्छ त्यही छिटो अगाडि बढ्छ। हामीले पनि एटलिस्ट पुरानो मेथड त प्रयोग नगरौँ कम्तीमा। आशा गर्छु तपाईँलाई यो भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँलाई आवश्यक लाग्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। भेटौँला अर्को भिडियोमा।